नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा समय समयका बिजनेस हेडलाइन्स। भारतीय पक्षले सीमावर्ती नाकाहरूमा कडाई गरेसँगै उत्पन्न हुने समस्याप्रति सचेत रहन सरकारलाई उद्योगी व्यवसायको आग्रह। आर्थिक नाकाबन्दी नहुने विश्वास। बिरगंज नाकाबाट मंगलबारदेखि भारतबाट नेपालतर्फ आएका मालवाहक ट्रक तथा अन्य सवारी साधनलाई भारतीय भन्सार पोइन्टबाट छोड्न सुरु। मंगलबार साँझदेखि बिरगंज भन्सारमा गाडी भित्रियो। दशैं नजिकता पनि काठमाडौँका व्यावसायिक मलहरूमा खासै चहल पहल देखिएन। भूकम्प र मधेस बन्दले दशैं बजार प्रभावित। मधेस बन्दका कारण जनकपुरमा अत्यावश्यक औषधिको अभाव। बन्दका कारण औषधि र अत्यावश्यक सामग्रीको आपूर्ति कठिनाई। र संविधान जारी भएपछि पनि शेयर बजारमा गिरावट। मधेस बन्द र आर्थिक नाकाबन्दीको हल्लाले बजार प्रभावित। हामी निरन्तर बिजनेस न्यूजमा छौं। भारतीय पक्षले सीमावर्ती नाकाहरूमा कडाई गरेसँगै उत्पन्न हुन सक्ने समस्याप्रति सचेत रहन उद्योगी व्यापारीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। उद्यमी व्यवसायी र अर्थविदहरूले न्यूज 24 टेलिभिजनसँगको कुराकानीमा छिमेकी मुलुक भारतको असन्तुष्टि बढे पनि आर्थिक नाकाबन्दी नहुने बताए। नेपाल जस्तो भू परिवेष्टित र नजिकको छिमेकी मुलुकलाई भारतले कुनै पनि बहानामा भारतले आर्थिक नाकाबन्दी गर्न नहुने अर्थविद डाक्टर तिलक रावलले बताउनुभयो। पूर्व गभर्नर समेत रहनुभएका रावलले मधेस बन्द र तराईमा भइरहेको आन्दोलनले नेपाल अर्थतन्त्र प्रभावित हुने बताउनुभयो। नाकाबन्दी आदि इत्यादिका जुन कुराहरू आइराखेका छन् नि, यिनीहरू चाहिँ गर्ला जस्तो लाग्दैन। भारतको जुन अहिले विश्वमा जुन छवि छ, एउटा होइन, एउटा ठुलो राजनैतिक र चाहिँ आर्थिक शक्तिको रूपमा लिन्छन् नि त भारतलाई, त्यो शक्तिले यसरी आफ्नो एउटा छिमेकीलाई गाह्रो अप्ठ्यारो पार्नको लागि यस्ता किसिमका चाहिँ हथकन्डा अपलाउला जस्तो चाहिँ मलाई लाग्दैन। अर्थविद डाक्टर डिलीराज खनालले विश्वमा आर्थिक तथा राजनीतिक शक्तिको रूपमा देखिएको भारतले नेपाललाई आर्थिक नाकाबन्दी गर्न खोज्नु र असन्तुष्टि पक्नु सुहाउँदो विषय नभएको बताउनुभयो। नेपालको चाहिँ नि तपाईँको पार्वन सम्बन्धी राइट्स अधिकारको कुरा, त्यो कुनै हिसाबले पनि चाहिँ नि जस्टिफाइड छैन। हामी आशा गरौँ, अझै पनि आशा गरौँ कि भारतले चाहिँ नि यस्तो कदम चाहिँ नि यदि चाल्न खोजेको हो भने पनि त्यसलाई बन्द गर्नेछ, एउटा कुरा। दोस्रो कुरा के हो भने, यसबाट हामी नेपालीहरू चाहे त तराई मधेसमा बस्ने हौँ, पहाडमा हिमालमा बस्ने हौँ, हामीले एउटा लेसन, एउटा शिक्षा लिनुपर्छ र हाम्रा समस्याहरूलाई हामीले चाहिँ नि आफैले समाधान गर्नुपर्छ भनेर मुलुकका चाहिँ नि राजनीतिक पार्टीहरू, हामी आम नागरिक समाज सबै मिलेर चाहिँ नि यो भित्र चाहिँ जुन किसिमका असहमतिका कुरा छन्, मधेसमा असहमतिका कुराहरू छन्, थारूका असहमतिका कुराहरू छन्, ती असहमतिलाई चाहिँ नि हाम्रो अपनत्वमा समाधान गर्नेतिर अविलम्ब पहल गर्नुपर्छ। उद्योगपति दिवाकर गोल्चाले भारतीय असन्तुष्टिको कारण नाकाहरूमा कुनै पनि समस्या आएमा निकासी र आयातलाई प्रभावित पार्ने र नेपालको राजस्व असुली घट्ने बताउनुभयो। उहाँले नेपाल भूपरिवेष्टित र भारतीय भूमिबाट घेरिएको हुँदा भारतले आर्थिक नाकाबन्दी जस्तो कार्य गर्न नहुने र त्यसबाट दुवै देशको अर्थतन्त्र र जनजीवन कष्टकर हुने बताउनुभयो। नाकाबन्दी पनि भन्न सकिन्छ, किनभने उनीहरूले चाहिँ भारतीय गाडीलाई नेपालमा नआउने भनेको छ। अब भारतीय गाडी आएन, किन नआउने भनेको छ भने धेरै गाडीलाई अमेरिकन आएका गाडीहरूलाई तोड्यौँ हामीहरूले, यो आन्दोलनको सुरक्षा भएन, नभएपछि तिनीहरू चाहिँ अलिकति एलर्ट भएका हुन् भन्न पनि सकिन्छ। र भारतीय गाडी नआएपछि यहाँको गाडीले गएर ट्रान्सपोर्ट गरेर त्यो सम्पूर्ण सामानहरू ल्याउनु पनि सक्दैनन्। र अहिलेको स्थिति यस्तो छ कि तराईका विभिन्न ठाउँमा जहाँ यो आन्दोलित छन् त्यहाँ चाहिँ न ब्याङ्क खुल्न सकिया छ, न कुनै व्यवसाय चल्न सकिया छ, न त्यहाँ गाडीहरूको मुभमेन्ट भएको छ। नेपालको भारतसँग 70% भन्दा बढी व्यापारिक कारोबार हुने गरेको छ। नेपालको भारतसँग बढ्दो व्यापार घाटा र निर्भरतालाई घटाउनु पर्ने अर्थविद तथा उद्यमी व्यवसायीहरूको भनाइ छ। मुलुकको प्रमुख नाका पर्साको बिरगंज नाकाबाट मंगलबारदेखि भारतबाट नेपालतर्फ आएका मालवाहक ट्रक तथा अन्य सवारी साधनलाई भारतीय भन्सार पोइन्टबाट छोड्न सुरु गरेको छ। तेल बोकेर नेपाल आउँदै गरेको ट्याङ्करहरू भारतको सीमावर्ती सहर रक्सौलको डिपोमा सोमबारदेखि रोकेर बसेको ट्याङ्कर मंगलबार साँझदेखि बिरगंज भन्सारमा आएको हो।
भारतले नेपालसँग जोडिएका नाका भारतीय सीमावर्ती सहर रक्सौलमा सोमबारदेखि रोकेर बसेको ट्याङ्कर मंगलबार साँझबाट भित्रिएको वीरगंज भन्सार कार्यालयले बताएको छ। दैनिक 70 देखि 100 सम्म रक्सौल भई वीरगंज भन्सार भएर नेपाल भित्रिने ट्याङ्कर सोमबारदेखि मंगलबार साँझ 5 बजेसम्म एउटा पनि भित्रिएको थिएन, तर साँझ 5 बजेपछि भने रक्सौलमा रोकेर बसेको ट्याङ्कर भित्रिएको हो। वीरगंज नाकाबाट सोमबार साँझदेखि इन्धनका कुनै पनि ट्याङ्कर भित्रिएको थिएन, तर मंगलबार साँझ 5 बजेपछि भने केही ट्याङ्कर भित्रिएको भन्सार कार्यालयका प्रवक्ता सुशील शर्माले बताउनुभयो। नेपाल आयल निगमका तेल लोड भइसकेका 23 वटा ट्याङ्कर रक्सौलमा अवस्थित भारतीय आयल निगम आईओसीको डिपो परिसरमै सोमबार साँझदेखि रोकिएर बसेका थिए। इन्धनका ट्याङ्कर रोकिएको बारे मंगलबार भन्सार कार्यालयका निमित्त प्रमुख लोकराज पन्त सहित प्रवक्ता शर्मा र भारतीय भन्सार कार्यालय रक्सौलका कार्यालयका प्रमुख कमलेश कुमारसँगको छलफलपछि ट्याङ्कर भित्रिएको प्रवक्ता शर्माले बताउनुभयो। बिहारमा हुन लागेको चुनावको आचार संहिता आएकाले सीमामा सुरक्षा चेक जाँचमा कडाई पारिएको भन्सार कार्यालयले बताएको छ, तर नाकाबन्दी भएको कुरा सत्य नभएको वर्षाका प्रमुख जिल्लाधिकारी केशव राज घिमिरेले बताउनुभयो। अन्य दिनको तुलनामा भने वीरगंज भन्सारको नाकामा आवत जावतमा केही कमी देखिएको छ। भारतले सीमा नाकामा नाकाबन्दी गरेको हल्ला चलिरहँदा सीमा क्षेत्रका भन्सार कार्यालयहरूले भने हल्लामा कुनै सत्यता नरहेको प्रश्न पारेका छन्। विराटनगरको सिमाना जोगमनीबाट मंगलबार आवत जावत र आयात निर्यातमा कुनै रोक नभएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। विराटनगर भन्सार नाका भएर मंगलबार 31 वटा ट्रक र कन्टेनरहरू नेपाल भित्रिएको भन्सार कार्यालयले जनाएको छ। विगत 2 दिनदेखि प्रहरीले स्कर्टिङ नगरेका कारण भन्सार यार्डमा करिब 220 वटा ट्रक र कन्टेनरहरू भने रोकिएको कार्यालयले प्रश्न पारेको छ। त्यसमध्ये केही ट्रक र कन्टेनरहरू नजिकै सारेर 31 वटा कच्चा पदार्थ बोकेको ट्रक र कन्टेनरहरू भित्राइएको विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। तराई बन्दका कारण नेपालतर्फ सवारी साधन नचलेका कारण आयात निर्यातमा समस्या भएको भन्सार कार्यालयले जनाएको छ। भारततर्फ बथनाहासम्म करिब 300 कच्चा पदार्थ बोकेका ट्रक, कन्टेनर र पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू रोकिएका छन्। अघिल्ला वर्षहरू झैं यसपटक दशैंमा पनि काठमाडौँका व्यावसायिक मलहरूमा खासै चहलपहल देखिएको छैन। हरेक वर्ष व्यापारिक मलहरूमा दशैंको समयमा आकर्षक योजनाहरू प्रस्तुत हुने गर्छन्, तर यो वर्ष त्यस्तो खासै रौनकको कुनै पनि योजना देखिएको छैन। वैशाख 12 गते गएको भूकम्पको त्रास र 1 महिनाभन्दा बढी समय देखिएको बन्दले राजधानीमा व्यस्त देखिने मलहरूमा पनि यसपटक खासै व्यापारिक कारोबार भएको देखिँदैन। यसपालिको दशैंमा पनि खासै उत्साह नदेखिएको मलमा व्यापार गरिरहेका व्यापारीहरूको भनाइ छ। एक रिपोर्ट। दशैं नजिकिँदै आइपुग्दा पनि सपिङ मलमा यो वर्ष चहलपहल देखिएको छैन। अघि पछि दशैं जस्ता चाड पर्वहरूमा दशैंको समयमा सर्वसाधारणहरू व्यापारिक मलमा घुइचो लाग्ने गर्थ्यो, तर यसपटक चाडपर्व नजिकिँदै आइपुग्दा पनि किनमेल गर्नेहरूको खासै चहलपहल देखिएको छैन। वैशाख 12 गते गएको विनाशकारी भूकम्प पश्चात यतिखेर किनमेलको लागि त परै जाओस्, घुम्न मात्रको लागि पनि सर्वसाधारणहरूको भिड त्यति देख्न पाइँदैन। दशैंको छेउछाउ नजिकिँदै गर्दा मलहरूको तामझाम बेग्लै हुने गरेकोमा यो वर्ष व्यापारीहरूमा खासै उत्साह देखिँदैन। यसपटक व्यापारीहरू पनि निराश देखिएका छन्। अहिलेको चाहिँ कस्तो छ भने यो मलहरू चाहिँ त्यति चल्दैन। कारण चाहिँ के भने, एक त पहिला हाम्रो यो वैशाख 12 गतेको भूकम्पले गर्दाखेरि पनि एउटा इफेक्ट परेको छ। त्योभन्दा अगाडि त राम्रै थियो हाम्रो होइन, त्यसपछि आएर फेरि 29 को भूकम्पले गरेर झन् नराम्रो भयो। अहिले मान्छेहरू कस्तो छ भने मलमा आउन नै डराउँछ। एक त अब ठुलो मल पनि हुन्छ, केही भयो भने भाग्नलाई गाह्रो हुन्छ, त्यो हिसाबले मलमा मान्छे आउनै डराइसक्यो। एक त सामान पनि हाम्रो आछन् त्यसले गरेर खासाहरू चाइना बोर्डरहरू सबै बन्द छ, अनि सामान आउन नसकेको हुनाले हामीले नयाँ सामान पनि राख्न सकेको छैन, त्यही कारण मान्छे पनि कमै भइरहेछ अहिले। भूकम्प अघिको व्यापारको तुलनामा अहिले त करिब 100% नै व्यापार घटेकाले यसपालिको दशैंमा पनि ग्राहक सन्तोषजनक नहुने बताउँछन् व्यापारीहरू। भूकम्प पश्चात मलमा किनमेल गर्न आउने ग्राहक निकै कम भएको व्यापारीहरूको भनाइ छ। चाहिँ अब अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ डेफिनेटली त्यस्तो छैन, तर फेस्टिभ सिजन आउँदाखेरि चाहिँ सबैको मुड फ्रेस हुन्छ, सबै हलिडेको मुडमा हुन्छ, अनि त्यतिखेर राम्रो हुन्छ, डेफिनेटली व्यापार चाहिँ बढ्छ होला। अहिले चाहिँ त्यस्तो राम्रो छैन, बट पोजिटिभ साइडमा हेर्दाखेरि चाहिँ डेफिनेटली अब डाउन द लाइन राम्रो होस्।
भनेर राम्रो हुन्छ होला 100% राम्रो हुन्छ। चाडपर्व आदिमा दैनिक 2 लाखसम्म पनि व्यापार गरेको अनुभव रहेकोमा अन्य सामान्य दिनमा दैनिक 15-20 हजारको व्यापार हुने गरेको गुनासो मलमा पसल थापेर बसेकाहरूको रहेको छ। मेरो त नर्मलमा मिनिमम 15-20 हजार हुन्छ। चाडपर्व हुँदाखेरि लगभग दिनमा 1-2 लाख पनि सेल हुन्छ। महँगो भाडाको चाप र भूकम्प पश्चात सर्वसाधारणहरू मलमा छिर्न समेत अन्कनाइरहेको बीचमा यतिखेर मलमा व्यापार गर्नेहरू दसैँको अवसरले पनि खासै उत्साहित देखिएका छैनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डंगलको साथमा टिभी जर्नलिस्ट बिबु श्रेष्ठ काठमाडौँ। हिन्दूहरूको महान चाड दशैं नजिकै गर्दा पनि काठमाडौँको व्यापारिक मलहरूमा ग्राहकहरूको चहल पहल देखिँदैन। वैशाखमा गएको विनाशकारी भूकम्पका कारण ग्राहकहरू ठूला ठूला व्यवसायी मलहरूमा किनमेल गर्न अन्कनाइरहेका कारण व्यवसाय सन्तोषजनक नभइरहेको मलमा रहेका व्यापारीहरूको भनाइ छ। उनीहरूको यही भनाइ आजको फक्स पप। खै मल त आउन त पहिला पहिला आउँथ्यो, अब यसपालि दसैँ भूकम्पले गरेर तिर्साएर आउँदैन जस्तो लाग्यो मान्छेहरू। त्यो भन नि अलि टाइम भएको थिएन, अलि दसैँ आउनु 1-2 हप्ता अगाडि चाहिँ मान्छेहरू आउनु थाल्छ। त्यो अब आफ्नो सोच हो, तर मान्छेहरूको के भन्छ सामान पनि डिफ्रेन्स पाउँछ नि त मलहरूमा बिलिङहरूमा। अब बाहिर भन्नाले मान्छेहरूको अर्कै कन्सेप्ट हुन्छ। त्यो भएर तपाईँको दसैँ भनेपछि नेपालीहरूको चाहिँ महान चाड, त्यसमा चाहिँ तपाईँको त्यहीमाथि मलहरूमा चाहिँ विशेष गरी अलिकति बाहिरको भन्दा अलिकति चाहिँ मलमा चाहिँ अलिकति क्राउड त पाइहाल्छ। अरू नर्मल भन्दा चाहिँ दसैँ यो फेस्टिभलहरूमा चाहिँ, अनि त्यो तपाईँको चाहिँ मलहरूमा चाहिँ मान्छेहरू अलिक बढी नै हुन्छ त्यस्तो चाहिँ मलाई लाग्छ। यस्तो अनि अहिले कतिको व्यापार हुन्छ मलहरूमा अहिले? तपाईँको यो जुन चाहिँ यो वैशाख 12 को भूकम्पले गर्दाखेरि चाहिँ मलहरूमा चाहिँ अलिकति अझ पनि मान्छेहरू जान चाहिँ अलिकति डराएको जस्तो लाग्छ। जस्तै आज फेरि बिहान अलिकति झट्का दिइरह्यो, त्यसले गर्दा पनि अलिकति मान्छे क्राउडहरू यसरी मलमा अलिक खाली नै छ अहिले, त्यति जति छैन त्यो चाहिँ त्यस्तो अहिले लागेको छ मलाई। मेरो त नर्मलमा मिनिमम 15-20 हजार हुन्छ। चाडपर्व हुँदाखेरि लगभग दिनमा 1-2 लाख पनि सेल हुन्छ। अहिलेको चाहिँ कस्तो छ भने यो मलहरू चाहिँ त्यति चल्दैन। कारण चाहिँ के भने, एक त पहिला हाम्रो यो 12 वैशाख 12 गतिको भूकम्पले गर्दाखेरि पनि एउटा इफेक्ट परेको छ। त्योभन्दा अगाडि त राम्रै थियो हाम्रो होइन, त्यसपछि आएर फेरि 29 को भूकम्पले गरेर झन् नराम्रो भयो। अहिले मान्छेहरू कस्तो छ भने मलमा आउन नै डराउँछ। एक त अब ठुलो मल पनि हुन्छ, केही भयो भने भाग्नलाई गाह्रो हुन्छ, त्यही हिसाबले मलमा मान्छे आउनै डराइसक्यो। एक त सामान पनि हाम्रो आछन् त्यसले गरेर खासाहरू चाइना बोर्डरहरू सबै बन्द छ, अनि सामान आउन नसकेको हुनाले हामीले नयाँ सामान पनि राख्न सकेको छैन, त्यही कारण मान्छे पनि कमै भइरहेको छ अहिले। त्यही अब त्यो हेर्दाखेरि चाहिँ अब अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ डेफिनेटली त्यस्तो छैन, तर फेस्टिभ सिजन आउँदाखेरि चाहिँ सबैको मुड फ्रेस हुन्छ, सबै हलिडेको मुडमा हुन्छ, अनि त्यतिखेर राम्रो हुन्छ, डेफिनेटली व्यापार चाहिँ बढ्छ होला। अहिले चाहिँ त्यस्तो राम्रो छैन, बट पोजिटिभ साइडमा हेर्दाखेरि चाहिँ डेफिनेटली अब डाउन द लाइन राम्रो होस् भनेर राम्रो हुन्छ होला, 100% राम्रो हुन्छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ भारत सरकारले नाकाबन्दी गरी नेपाल भारत सिमानाकाहरूबाट कुनै पनि आयात निर्यात नभएको गलत प्रचार भएको भन्दै बुटौल स्थित भैरहवा भन्सार कार्यालयले खण्डन गरेको छ। भारतीय पक्षबाट नाकाबन्दी गरेको चर्चा मंगलबार दिनभर चलेपछि स्वयं भारतीय अधिकारीहरूले समेत यो गलत प्रचार भएको भन्दै दुःख प्रकट गरेका छन्। मंगलबार बिहानैदेखि भारत सँगको सीमावर्ती नाकाहरूमा भारत सरकारले नाकाबन्दी गरेको हल्ला आगो झैं फैलियो, तर त्यसमा कुनै सत्यता नरहेको भन्सार कार्यालयहरूले प्रष्ट पारेका छन्। तराई मधेसका केही छोटी भन्सारहरू आन्दोलनसँगै बन्द रहे पनि मुख्य भन्सार नाकाहरू भने सहज रूपमा सञ्चालनमा रहेका छन्। नेपालको दोस्रो ठूलो भन्सार भैरहवा भन्सार तथा सिमानामा पनि बिहानैदेखि नाकाबन्दी गरिएको हल्ला चल्यो, तर स्थलगत रूपमा त्यहाँ गएर बुझ्दा केही पाइएन, सहज रूपमा आयात निर्यात भएको पाइयो। सीमा पारी भारतीय भन्सार कार्यालय सुनौलीका अधिकारीहरू भारतबाट आएका मालवाहक ट्रकहरूलाई नेपाल पठाउन व्यस्त थिए। सिमानामा नाकाबन्दी नभएको र सहज रूपमा भारतबाट सामान नेपाल पठाइरहेको भन्सार कार्यालय सुनौली भारतका प्रमुख कस्टम अफिसर मधुकर आनन्दले बताए। उनले नाकाबन्दी गर्नु, सामान बोकेका ट्रक नपठाउनु भन्ने त्यस्तो केही निर्देशन कतैबाट नआएको बताए। भारतीय प्रशासनद्वारा कोही ऐसी रोक नहीं लगाई गई, कोही ऐसा दिशा निर्देश नहीं है। ये नेपाल की परिस्थितियों पर डिपेंड कर रहा है कि वहाँ क्या हो रहा है, इसके बारे में वो हमारा मित्र राष्ट्र चाहते हैं वहाँ की समस्या खत्म समाप्त हो,
उनके भंसार की स्थिति के हिसाब से वहाँ टके जाती हैं। अगर उनके भंसार में रखने की जगह नहीं है, यहाँ सब गाड़ियाँ नहीं जा पाती हैं। हमारे भारतीय प्रशासन द्वारा कोई भी ऐसी रोक नहीं लगाई जा रही है। लगातार नियमित रूप से सोनौली बॉर्डर का मैं बता रहा हूँ आपको, सोनौली बॉर्डर से नियमित रूप से भारत से नेपाल में निर्यात होने वाली वस्तुएं टके जा रही है। उता नेपाल स्थित भन्सार कार्यालय भैरवाले पनि सहज रूपमा आयात भइरहेको जनाएको छ। मंगलबार दिउँसो 3 बजेसम्म करिब 300 मालवाहक ट्रक यो नाका हुँदै नेपाल भित्रिएको भैरहवा भन्सार कार्यालयका निमित्त भन्सार प्रमुख रविन्द्र प्याकुरेलले बताए। यो बेलासम्म हाम्रो करिब 300 हारिमा हामीले गाडी चाहिँ इन्डियाबाट हाम्रो कम्पाउन्डभित्र हाम्रो सेडभित्र चाहिँ हाम्रो गाडीहरू प्रवेश भइसकेको छ। अब आशा छ बेलुकासम्म हामी 8-9 बजीसम्म काम गरेर नियमित सर अथवा त्योभन्दा प्लस हामीले 500 गाडी जति आज हाम्रो निस्किने अनुमान छ। पेट्रोलियम पदार्थको अवस्था के छ? हजुर, अहिलेसम्म आजको हिजो आइतबार चाहिँ इन्डियाबाट लोडिङ नहुने कारणले गर्दा हिजो सोमबार चाहिँ पेट्रोलियम प्रोडक्ट हामीले पास गर्न सकेनौँ, आउँदैन कहिले पनि। र आज मङ्गलबार भएको कारणले हिजो लोडिङ भएको पेट्रोल 23 गाडी पेट्रोल डिजेल र 6 गाडी ग्यासको बुलेटहरू हामीले पास गरेर भन्सारबाट बाहिर गइसकेको अवस्था छ। र अन्य खाद्यान्न तरकारी फलफुल लगायतका र अन्य नियमित यो ट्रेडिङका सामानहरू जुन यो भन्सारबाट नियमित रूपमा आउँथ्यो त्यो चाहिँ सुचारु रूपले आएको छ। हामीले इन्डियासँग एसएसबीसँग कुरा गऱ्यौँ, कस्टमसँग कुरा गऱ्यौँ, बाहिर धेरै किसिमका कुराहरू आएपछि हामीले गएर हेऱ्यौँ, त्यहाँबाट उहाँहरूले डकुमेन्ट चेक गरेर निर्बाध रूपमा चाहिँ सामानहरू पठाइरहनु भएको छ। र उहाँहरूको भनाइ के छ, नेपाल भन्सारभित्र चाहिँ अलिकति यार्ड हाम्रो वर्षौँदेखि अगाडिदेखिकै यार्ड भएको कारणले गर्दा अलिकति भेहिकल म्यानेज गर्न अलिकति हामीलाई स्पेसको कारणले गर्दा समस्या भएको हुनाले तपाईँले अलिकति म्यानेज गरेर अझ छिटो गाडी तानिदिनु भन्ने उहाँहरूको पोजिटिभै कुरा छ। त्यस्तो कुनै किसिमको हामीले उपाएका छैनौँ। हामी नियमित रूपमा जस्तो थियो हामीले त्यही फिल गरेर अझ त्यो दिनभन्दा पनि आज अझ बढी मात्रामा गाडीहरू गइराखेको छ। भैरवा भन्सार नाका हुँदै मालसामान बोकेर आएका ट्रकहरूको लाइन अहिले नाकाबाट 10 किलोमिटर टाढासम्म रहेको छ। दैनिक 300 बढी ट्रकहरू नेपाल भित्रिरहेको भारतीय भन्सार अधिकारीहरूले बताएका छन्। 2 दिन सरकारी बिदा हुँदा नेपाल भन्सार कार्यालयमा अरू समयभन्दा कम काम भएकाले पनि ती 2 दिन भारतबाट ट्रक नआउँदा नेपालमा अफवाह फैलिएको भन्सार कार्यालयले प्रश्न पारेको छ। मधेस केन्द्रित राजनैतिक दलले आह्वान गरेको अनिश्चितकालीन बन्दको कारण जनकपुरमा अत्यावश्यक औषधिको अभाव देखिएको छ। औषधिको आपूर्ति हुन नसक्दा जनकपुर अञ्चल अस्पतालमा उपचारका लागि आएका बिरामीहरूले औषधि पाउन सकेका छैनन्। एक रिपोर्ट। स्वायत्त मधेस प्रदेशको माग राखी लामो समयदेखि आन्दोलित हुँदै आएका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, संयुक्त लोकतान्त्रिक मोर्चा, संघीय मधेसी मोर्चा, संयुक्त युवा संघर्ष समिति सहितका विभिन्न दलहरूको अनिश्चितकालीन बन्द हडतालका कारण करिब 1.5 महिनादेखि धनुषा सहित मध्य तराई ठप्प रहँदै आएको छ। बन्दको प्रभाव अत्यावश्यकीय औषधिमा पनि परेको छ। निरन्तर बन्दका कारण औषधि आपूर्ति गर्न नसक्दा जनकपुर अञ्चल अस्पताल सहित निजी औषधि पसलमा समेत औषधि अभाव देखिएको औषधि व्यवसायी संघ जनकपुरका अध्यक्ष गणेश शाहले बताए। अब हाम्रो प्राय औषधिहरू काठमाडौँ र वीरगञ्जबाट आउने गरिरहेको छ। हाम्रो इम्पोर्टरहरू चाहिँ ती छ वीरगञ्ज र काठमाडौँमा। त्यहाँबाट चाहिँ के छ भने कुनै व्यवस्था भयो भने त्यो औषधिहरू पूर्ति हुन सक्छ। जनकपुरमा विशेष गरेर भारतको अरिस्टो, सन र क्याडा लगायतका कम्पनीले उत्पादन गरेका औषधिको सहज आपूर्ति हुन नसक्दा औषधि अभाव देखिएको हो, जसले गर्दा औषधि किन्न आउने बिरामी र तिनका आफन्तहरूलाई रित्ते हात फर्काउन बाध्य भएको अध्यक्ष शाहले बताए। अरिस्टो कम्पनीको अल्सार्टन, मेन्टाजोल, सिल्फा ड्रप, स्लाइन पानी, प्रोस्टेट, आई ड्रप, ड्युटलफा र अरिस्टो कम्पनीको अल्सार्टन, मेन्टाजोल, सिल्फा ड्रप, स्लाइन पानी, प्रोस्टेट, आई ड्रप र बेहोस बनाउन प्रयोग गरिने मोराफिन, प्याथेडिन लगायतका औषधिको अभाव भएको बताइएको छ। अब डक्टर साहेबको पास आयो होइन, डक्टर साहेबले औषधि लेखिदियो, अब औषधिको अभाव भयो भने होइन औषधिहरू मिल्दैन। अब नेपालको त यस्तै हो, अब कहिले कमस अब यो बन्दी सन्दी चल्छ होइन, अब मधेसको समस्या त्यस्तै हो। अरू औषधि त हस्पिटलमा पाइसक्यो, तर यो अरू औषधि त जहाँ कहाँ पाउँदैन। अब कति कति पसलमा बसेछु, अब कहीँ पाउँदैन सर, त्यसले गर्दा एकदम धेरै अप्ठ्यारो परिसकेको छ। अब कहाँ जाउँ, के गरौँ, थाहै छैन सर, अब कहाँ के गर्न। अस्पताल सहित बजारमा समेत औषधिको अभाव हुँदा उपचारमा निकै समस्या उत्पन्न भएको जनकपुर अञ्चल अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट कुलदीप पण्डितले बताए। बिरामीहरूले
सम्पूर्ण मात्रामा पूरा मात्रामा अस्पतालले उपलब्ध गराउन सक्ने औषधिहरू उपलब्ध गराउन नसक्दा उहाँहरूले हामीसँग गुनासो गर्ने अवस्था देखिन्छ। यदि यस्तै क्रम रहने हो भने र बाहिरबाट औषधिहरूको सप्लाई नहुने हो भने यस अञ्चल अस्पतालमा औषधिहरूको उपलब्धता बिरामीहरूलाई सजिलोसँग गराउन असमर्थ देखिन्छ। जनकपुरमा औषधि अभाव हुँदा मध्य तराईका महोत्तरी, सिराहा, सर्लाही, सिन्धुली लगायतका जिल्लाहरूमा समेत औषधि पठाउन नसकिएको सङ्घले जनाएको छ। जनकपुरमा औषधिको 50 भन्दा बढी थोक विक्रेताहरू छन् भने जनकपुरमा मात्र मासिक 5 करोड बराबरको औषधिको कारोबार हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट। विगत लामो समयदेखिको यातायात बन्द खुलाउन प्रशासनले पहल नगरेपछि बर्दियाका यातायात व्यवसायीहरूले बन्दको अवज्ञा गर्दै सड़कमा उत्रिएका छन्। 44 दिनदेखिको लामो बन्दका कारण यातायात सञ्चालकहरू मारमा परेको भन्दै बन्द लम्बिँदै जाँदा यातायात व्यवसायीहरू सड़कमा उत्रिएका हुन्। एक रिपोर्ट। बर्दिया जिल्लाबाट सञ्चालन हुने लामो तथा छोटो दूरीका यातायात साधनहरू विगत 44 दिनदेखि ठप्प छन्। पहिला थारवान थरहट संघर्ष समितिले बन्दको आह्वान गरेको भए पनि पछि मधेसी मोर्चाको समेत बन्द शुरू भएपछि स्थानीय स्तरका यातायात साधनहरू बन्द भएका थिए। बन्दकर्ताहरूले पटक पटक फोन गरी यातायात सञ्चालन नगर्न चेतावनी समेत दिने गरेको यातायात व्यवसायको गुनासो छ। 44 दिनदेखि यातायात बन्द भएका कारण आफूहरूको रोजी रोटी समेत खोसिन थालेको र बेखर्ची हुने अवस्था आएको यातायात श्रमिकहरूले बताएका छन्। यातायात सञ्चालन नहुँदा निकै कठिनाई भएको बताउँदै उनीहरू आन्दोलनमा उत्रिनु परेको स्थानीय मजदुरको भनाइ छ। हामीहरू भिखारी भइगयो, एक पैसा हुन्न काम गर्नलाई, एक पैसा के भइरहेको छ हाम्रो देशमा, शान्ति घट्यो, झन् अना दुनियादारी के हो यो पटक पटक बन्दकर्ताहरूले पछिल्लो समयमा यातायात क्षेत्रमाथि नै धावा बोल्ने गरेको यातायात धनीहरूको भनाइ छ। चाड पर्वको बेलामा यातायात सञ्चालन नहुँदा त्यसको मार स्थानीय बासिन्दाले खेप्नु परेको देखिन्छ। विगत 1.5 महिनादेखि यातायात बन्द भए पनि आन्दोलनका कार्यक्रम रोकिएका छैनन्। कसैले संविधानमा आफ्नो अधिकारलाई सुरक्षित गर्नका लागि अरूको हक खोज्नु नाजायज भएको स्थानीय यातायात सञ्चालकहरूको गुनासो छ। बैङ्कबाट कर्जा लिएर यातायात सञ्चालन गर्दै आइरहेका यातायात व्यवसायीहरू यति बेला आक्रोश पोखिरहेका छन्। प्रशासनले यातायात सुचारू गर्न नसकेका कारण प्रतिकारमा उत्रिएर भए पनि आफूहरू यातायात सञ्चालनको तयारीमा रहेको कृष्णसार यातायात व्यवसाय समिति बर्दियाका अध्यक्ष शम्भु रिजालले बताउनु भयो। हिजोका दिनसम्म हामी संविधानको लागि संविधानमा आफ्नो हक अधिकार मान्नेलाई केही जाति केही समूह केही पीडित पक्षबाट चाहिँ माग भएको भनेर हामीले समर्थन जनाउँदै आएको अवस्था हो। आज 44 दिनसम्म पनि हामीले बन्द गर्दा व्यवसायीहरूले आफ्नो ब्याङ्कलाई किस्त तिर्न सक्ने ब्याज तिर्न सक्ने हैसियत पनि नभएको र मजदुरहरूले आफ्नो रोजीरोटी समेत गुमाएको अवस्था भएको हुँदा यो बन्द कसले गरेको किन गरेको भन्ने कुरा कुनै सडकमा उत्रिएका यातायात व्यवसायीहरूलाई बन्दकर्ताले बारम्बार धम्की दिने गरेको अध्यक्ष रिजालको भनाइ छ। सडकमा उत्रिएका यातायात व्यवसायी गुलरिया बस पार्कमा राखिएका 2 दर्जन सवारी साधन सहित नेपालगञ्ज पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट ज्योति पन्थीको रिपोर्ट। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिमा बैङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजी वृद्धि गर्ने व्यवस्था गरेपछि पहिलो पटक माछापुच्छर बैङ्क र जनता बैङ्क मर्जरमा जाने भएका छन्। दुवै बैङ्क गाविने सहमति भएपछि समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा माछापुच्छर बैङ्कका अध्यक्ष वीरेन्द्र महतो र जनता बैङ्कका अध्यक्ष उदय नेपाली श्रेष्ठले हस्ताक्षर गरेका हुन्। संविधान जारी भएपछि नेप्सेमा वृद्धि देखिने आशा गरिएको भए पनि मंगलबार नेप्से ओह्रालो लागेको छ। संविधान जारी भएपछि पहिलो दिन खुलेको नेप्से 39.94 अङ्कले तल झरेको हो। त्यसै गरी क वर्गका कम्पनीको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 8.96 अङ्कले तल ओर्लिएको छ। मंगलबार शेयर बजारमा उत्पादनमूलक क्षेत्रको बाहेक सबै समूहको परिसूचक ऋणात्मक देखिएका छन्। सबैभन्दा बढी बीमा समूहको परिसूचक 177.51 अङ्कले तल झरेको छ भने उत्पादनमूलक क्षेत्रको परिसूचक भने 3.13 अङ्कले वृद्धि भएको छ। त्यस्तै शेयर बजारमा 129 कम्पनीको 836,786 किता शेयर खरिद बिक्री भएका छन्। मंगलबार शेयर बजारमा 2,639 पटक किनबेच हुँदा 53,29,43,701 रुपियाँको कारोबार भएको छ। कारोबारका आधारमा नेपाल बंगलादेश बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक र जनता बैंक अग्र स्थानमा छन्। मंगलबार राष्ट्रिय बीमा कम्पनी, मिरमिरे माइक्रो फाइनान्स डेभलपमेन्ट बैंक र सिन्धु विकास बैंकका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन् भने हाम्रो मर्चेन्ट फाइनान्स,
सुप्रीम डेभलपमेन्ट बैंक र हिमालयन बैंकका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। भारतीय पक्षले सीमावर्ती नाकाहरूमा कडाई गरेसँगै उत्पन्न हुने समस्याप्रति सचेत रहन सरकारलाई उद्योगी व्यवसायको आग्रह। आर्थिक नाकाबन्दी नहुने विश्वास। बिरगंज नाकाबाट मंगलबारदेखि भारतबाट नेपालतर्फ आएका मालवाहक ट्रक तथा अन्य सवारी साधनलाई भारतीय भन्सार पोइन्टबाट छोड्न सुरु। मंगलबार साँझदेखि बिरगंज भन्सारमा गाडी भित्रियो। दशैं नजिकता पनि काठमाडौँका व्यावसायिक मलहरूमा खासै चहल पहल देखिएन। भूकम्प र मधेस बन्दले दशैं बजार प्रभावित। मधेस बन्दका कारण जनकपुरमा अत्यावश्यक औषधिको अभाव। बन्दका कारण औषधि र अत्यावश्यक सामग्रीको आपूर्ति कठिनाई। र संविधान जारी भएपछि पनि शेयर बजारमा गिरावट। मधेस बन्द र आर्थिक नाकाबन्दीको हल्लाले बजार प्रभावित। बिजनेस 24 यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।